वचनलाई म अघि बढाउन चाहन्छु। र आज विशेष मैले बोल्नुपर्ने विषय हो पवित्र आत्मा अनि पवित्र आत्माको बप्तिस्मा। सो पवित्र आत्माको बप्तिस्मा यो विषय धेरै महत्त्वपूर्ण विषय हो र कति समय हामीले यो विषयलाई त्यति ध्यान दिएको हुँदैनौँ। त आज यो विषयमा बोल्न गइरहेको छु कारण मैले धेरै वर्ष यो पवित्र आत्माको बप्तिस्माको लागि म तडपे, धेरै वर्ष मैले तृष्णा चाहना गरेँ। त्यसको फलस्वरूप आज पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरपुरीमा मैले सेवाकार्य गर्न मौका पाइरहेको छु र मेरो लामो अन्तराल, मेरो लामो यो गवाई छ यो पवित्र आत्माको सेवाकार्यको सम्बन्धमा र मेरो छोटो गवाई भनेर म मेरो वचनलाई अघि बढाउन चाहन्छु। र हामीले प्रभु यीशुलाई विश्वास गरेको 41 वर्ष भएछ। 1979 साल 1979 मा हामीले प्रभुलाई विश्वास गरेको। हामी मसिनै थियौँ। अहिले 41 वर्ष प्रभु यीशुलाई विश्वास गरेको भयो र 41 वर्षको अन्तरालमा मलाई कुनै पनि क्षण, कुनै पनि पल पछुतो छैन प्रभुलाई विश्वास गरेकोमा। म प्रत्येक दिन धन्यवादी छु, उहाँले मलाई समयमा चुन्नुभयो। त भनेदेखिलाई हामी 18 वर्ष चाहिँ प्रेस्बिटेरियन चर्चमा गयौँ। 18 वर्ष। सो 18 वर्षको अन्तरालमा मैले पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरीको बारेमा मैले इच्छा गर्दै गएँ। सो त्यो अन्तरालमा प्रभुले मलाई विभिन्न पेन्टिकोस्टल चर्चहरूसँग पनि सङ्गति गर्ने मौका दिनुभयो अनि मैले तालिमहरू पनि त्यसरी नै गर्ने मौका पाएँ। र तर कति समय त्यो दिनहरूमा सही प्रकारले मैले शिक्षा पाइनँ। कतिवटा पेन्टिकोस्टल चर्चहरूमा पवित्र आत्माको बप्तिस्मा, अन्य भाषा बोल्ने विषयमा सही प्रकारको बाइबलीय शिक्षा मैले पाइनँ। सो कतिले भन्ने पवित्र आत्माको बप्तिस्मा हुनैपर्छ, पवित्र आत्माको बप्तिस्मा भएन भने स्वर्ग जाँदैन भन्ने, कतिले पवित्र आत्माको बप्तिस्मा हुँदा अन्य भाषा आउँछ, त्यो अन्य भाषा सिकाउने, यस्ता कुराहरू भयो मेरो जीवनमा। अनि मैले चाहिँ धेरै इच्छा गर्थेँ कि पवित्र आत्माको बप्तिस्मा चाहिँ वास्तविक हुनुपर्छ, यो कसैले सिकाउँदा हुने कुरो होइन, यो आफै आउनुपर्छ भन्ने म चाहन्थेँ। र यसरी नै त्यो अन्तरालमा सिक्किममा 6 महिना मैले तालिम गर्ने मौका पाएँ। अनि जहाँनिर नागाल्यान्डबाट अनि भारतको मध्य प्रदेशबाट टिचरहरू आउनुभएको थियो। 6 महिनाको तालिममा धेरै कुरा मैले सिक्ने मौका पाएँ। त्यसपछि म फेरि चण्डीगढ, भारतको चण्डीगढ भन्ने ठाउँमा 1 वर्ष ट्रेनिङ गएँ अनि 1 वर्षको ट्रेनिङमा पनि धेरै कुरा मैले सिक्न पाएँ पवित्र आत्माको बप्तिस्माको बारेमा। अनि मैले स्टडी अध्ययन गरेँ। धेरै मैले इच्छा गर्थेँ। अनि चण्डीगढको बाइबल कलेजको ट्रेनिङमा हरेक राति शुक्रबार हामी होल नाइट प्रार्थना गर्थ्यौँ, सारा रात प्रार्थना गर्थ्यौँ पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्माको लागि। सो सिक्किममा 6 महिना, चण्डीगढमा 1 वर्ष। त्यसपछि फेरि म 93 आई थिङ्क 93 मा 1993 मा 93 मा देहरादून, भारतको देहरादून भन्ने ठाउँमा गएँ दुन बाइबल कलेजमा मेरो बिटिएस ट्रेनिङको लागि, बाइबल कलेजको लागि। अनि दुन बाइबल कलेजमा पनि म 3 वर्ष पढेँ। फर्स्ट इयर, पहिलो वर्ष, दोस्रो वर्ष। अनि मैले पवित्र आत्माको बप्तिस्माको बारेमा पुरा स्टडी गरेँ। अनि मैले सबै पत्ता लगाएँ कि पवित्र आत्माको बप्तिस्मा हुँदो रहेछ अनि पवित्र आत्माको बप्तिस्मा हुँदा अन्य भाषा आउँदो रहेछ। यो सबै कुरो मैले स्टडी गरेँ। पुरा मैले स्टडी गरेर मैले डायरीहरू भरेँ लेखेर। तर मलाई पवित्र आत्माको बप्तिस्मा भएन। अनि देहरादूनमा पहिलो वर्ष, दोस्रो वर्ष त्यसरी बित्दै गयो। तेस्रो वर्षको मलाई अझै थाहा छ, जुलाई महिनाको शुक्रबार परेको थियो। त्यति बेला दुन बाइबल कलेजमा बेलुकीको सेसनमा सेवाकार्यमा दक्षिण भारतको, साउथ इन्डियाको वक्ता आउनुभएको थियो, टिचर। अनि उहाँले प्रचार गर्दै जानुभयो। अनि उहाँले भन्नुभयो यदि कोही तिर्खाउँछ भने म कहाँ आओस्, त्यसले मबाट त्यो पानी पियोस्, त्यसको हृदयबाट त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगि निस्किन्छ भनेर उहाँले पवित्र आत्माको बारेमै प्रचार गर्नुभयो, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्माको बारेमा। अनि अन्तमा, वचनको अन्तमा उहाँले भन्नुभयो यदि कोही तिर्खा छ भने अगाडि आऊ भनेर। त्यति बेला मैले फेरि
अगाडि जानु इच्छा गरेँ, फेरि एकछिनमा ममा घमण्ड आयो। मैले त म त फाइनल इयर, फर्स्ट इयर, सेकेन्ड इयर, अब थर्ड इयर फाइनल इयरको स्टुडेन्ट हो। सो म अगाडि गयो भने त भर्खर आएको जुनियर फर्स्ट इयर, सेकेन्ड इयरको साथीहरूले के भन्छ, घमण्ड आयो। फेरि एकछिनमा अचानक के भयो, म कुदेर अगाडि गएछु। अनि दुन बाइबल कलेज, इन्डियाको देहरादुनको दुन बाइबल कलेज चाहिँ एकदम सबैभन्दा पुरानो बाइबल कलेज हो। इन्डियाको वान अफ द मोस्ट ओल्डेस्ट बाइबल कलेज। अनि म कुदेर अगाडि गएँ। अनि अगाडि गएपछि वक्ताले मलाई हात पनि राखेन। त्यतिकै अब प्रार्थना गर्न थाल भन्नुभयो। उहाँले आफ्नै त्यो अब बाइबल कलेज चाहिँ इङ्ग्लिस मिडियम भएकोले गर्दा सो अगाडि गयो हामी, म कुदेर गएर वक्ताले हात पनि राख्नु भएन। जस्ट तिम्रो तिर्खाएको छ भने प्रार्थना गर्न थाल भन्नु। अनि म जस्ट प्रार्थना मात्रै गर्न थालेको थिएँ। अचानक त्यो भाषा, यस्तो भाषा आयो, अन्य भाषा, त्यो कसैले सिकाउनु पनि परेन। मैले जिब्रो लटपटाउनु पनि परेन। त्यो भाषा, यस्तो भाषा आयो, त्यो भाषा आएको छ, भाषा आएको छ। अनि त्यहाँको बाइबल कलेजमा चाहिँ बेलुकी 8 बजेदेखि लिएर 10 बजेसम्म स्टडी आवर हुन्छ। अनि बेलुकी डिनरको टाइम भइसक्यो थियो। मलाई भाषा आएको छ। अनि त्यहाँको टिचर्सले लेट हिम ड्रिङ्क, उसलाई पिउन दियो भन्नुभयो, नरोक भन्नुभयो। सो त्यसरी म आत्माले त्यहाँ भरिएँ पवित्र आत्माको बप्तिस्माले। सो यो चाहिँ मेरो रियल एक्सपिरियन्स हो। मैले यहाँहरूलाई बताएँ, मैले बाइबल कलेज 4.5 वर्ष पढेँ बाइबल कलेजमै बसेर। त्यो 4.5 वर्षको बाइबल कलेजको स्टडीको नोटबुकको आधारमा होइन, पढ्नु त मैले पढेँ, बुझ्नु मात्रै होइन, तर मेरो जीवनमा पवित्र आत्माको भरपुरी बप्तिस्मा यसरी मैले पाएँ। सो त्यहाँदेखि यता म अन्य भाषामा बोल्छु, अन्य भाषामा गीत गाउँछु, अन्य भाषामा म आराधना गर्छु। सो यो मेरो क्रिस्चियन जीवन। अब अहिले क्रिस्चियन जीवन जिएको 41 वर्ष भयो। त्यसपछि म पास्टरको सेवकाइमा आएँ। अब पास्टरको सेवकाई गरेपछि मैले 23 वर्ष लाग्न आँट्यो। फुल टाइम पास्टर भएर सेवकाई गरेको चाहिँ 23 वर्ष लाग्दैछ। सो यो मैले वर्ष बताएको चाहिँ म सर्किनुको लागि, म घमण्ड गर्नुको लागि होइन। तर मैले यो वर्षहरू यहाँलाई बताउन चाहेको मतलब चाहिँ अब यतिको अन्तराल, यतिको लामो अवधिमा धेरै तितो मिठो उकाली ओह्राली क्रिस्चियन जीवनको बाटो भएर आएर चाहिँ अहिले यहाँहरूलाई मैले भन्नु चाहेको कि पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको बप्तिस्मा छ भन्नु चाहेको। सो यहाँहरूलाई अब विशेष परमेश्वरको वचन म लान चाहन्छु। सो आजको टपिक छ द ब्याप्टिजम अफ द होली स्पिरिट। ओके, सो मलाई थाहा छैन टाइमले कतिसम्म पर्मिट गर्ने हो। सो यदि टाइमले साथ दियो भनेदेखि पवित्र आत्माको बप्तिस्मा, अनि पवित्र आत्माको बप्तिस्मा हुँदा के हुन्छ, त्यो अन्य भाषा आउँछ। अनि त्यसपछि लास्टमा चाहिँ वाइ डु वी निड टु स्पिक इन थङ, किन हामी अन्य भाषामा बोल्नु। यो 3वटा पोइन्ट म बोल्नु गइरहेको छु। नम्बर 1 चाहिँ द ब्याप्टिजम द होली स्पिरिट, पवित्र आत्माको बप्तिस्मा। नम्बर 2 पोइन्ट चाहिँ पवित्र आत्माको बप्तिस्मा हुँदा अन्य भाषा आउँछ। अनि नम्बर 3 चाहिँ वाइ डु वी निड टु स्पिकिङ इन थङ, किन हामीले अन्य भाषामा बोल्नु भन्ने 3वटा बुदामा म बोल्नु गइरहेको छु। सो नम्बर 1 पवित्र आत्माको बप्तिस्मा। पवित्र आत्माको बप्तिस्मा चाहिँ यूहन्ना बप्तिस्मा दिने चाहिँ यीशु ख्रीष्ट भन्दा अगाडि आएको। अनि यूहन्ना बप्तिस्मा दिनेको थुप्रै विषयहरू हुन सक्थ्यो, तर उसको पनि मेन फोकस थियो पवित्र आत्माको बप्तिस्मा। हेर्नुहोस् है, तपाईँले लेख्नु होला, यूहन्ना बप्तिस्मा दिने चाहिँ यीशु ख्रीष्ट भन्दा अगाडि आउनुभएको हो। अनि उहाँ यूहन्ना बप्तिस्मा दिनेसँग थुप्रै प्रचार गर्ने विषयहरू थिए, तर पनि यूहन्ना बप्तिस्मा दिनेले चाहिँ पवित्र आत्माको बप्तिस्मालाई जोड दिन्थ्यो। मत्तीको सुसमाचार 3 अध्यायको 11 पद हेर्नुहोस् है, मत्ती 3को 11। म साँच्चै त तिमीहरूलाई पश्चातापको लागि बप्तिस्मा दिन्छु। म पछि आउने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हेर्नुहोस् है, यूहन्ना बप्तिस्मा दिनेसँग अरू विषय थिएन होला र बोल्ने, प्रचार गर्ने। उसँग थुप्रै विषय हुन सक्थ्यो, तर उसले जब बोल्दाखेरि चाहिँ उसको मेन उसको पहिलो शब्द छ पवित्र आत्माको बप्तिस्मा। यूहन्ना बप्तिस्मा दिनेले येशू ख्रीष्टको बारेमा अरू विषय अरू पोइन्टमा परिचय दिन सक्ने थियो, अरू पोइन्टमा।
तर यीशु ख्रीष्टलाई चाहिँ यसरी परिचय दिँदैछ यूहन्ना बप्तिस्ताले, मैले चाहिँ तिमीहरूलाई पश्चातापको पाप मोचनको पश्चातापको पानीको बप्तिस्मा दिएँ, तर म पछि जो आउनुहुन्छ उहाँको चाहिँ जुत्ता बोक्ने म लायकको छैन, अनि उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्माले र पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। सो यहाँ हामी के देख्छौँ भनेदेखि यूहन्ना बप्तिस्मा दिनको लागि पवित्र आत्माको बप्तिस्मा धेरै महत्त्वपूर्ण थियो। अनि आज यसरी नै मेरो लागि पनि प्रचार गर्ने अनि शिक्षा दिने थुप्रै विषयहरू छ। मैले बताएँ यहाँहरूलाई, मैले 4.5 वर्ष त बाइबल कलेजमै समय बिताएँ पढेर। त्यसपछि मैले बिडी एमटिएस गरेँ। त मसँग थुप्रै प्रचार गर्ने अनि शिक्षा दिने विषयहरू छ। यद्यपि त्यो विषयहरू हुँदाहुँदै पनि मेरो मुख्य विषय चाहिँ मलाई लाग्छ पवित्र आत्मै। सो यसले गर्दा थुप्रै मैले 4.5 वर्ष बिडी एमटिएस गरेको थुप्रै बाइबलको नलेजको टिचिङहरू मैले टिचिङ गर्नु भन्दा चाहिँ सबैभन्दा पहिलो चाहिँ म पहिलो स्थान चाहिँ पवित्र आत्मालाई दिन्छु। अनि अनि आज यहाँ समक्ष यो विषयमा बोल्नु गएको छु। सो यहाँ यूहन्ना बप्तिस्मा दिनेले पनि पहिलो स्थान चाहिँ पवित्र आत्मालाई दिएको छ। अनि उहाँले भन्नुहुन्छ, मैले त तिमीहरूलाई पानीको बप्तिस्मा पाप मोचनको दिँदैछु, तर म पछि आउनुहुने जसको जुत्ता बोक्ने म लायकको छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अब यहाँनिर मत्तीले पनि त्यही भन्यो। हेर्नुहोस् है, मर्कुसले पनि त्यही कुरो भनेको छ। मर्कुस 1 अध्यायको 7 अनि 8। मर्कुस 1 को 7 अनि 8। मर्कुस 1 को 7 अनि 8। अब तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिमान हुनुहुन्छ। उहाँका जुत्ताको फिता निहुरेर फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। हेर्नुहोस् है, अब यूहन्ना मात्रै होइन, मर्कुसले पनि त्यही कुरो भन्दैछ। मर्कुसमा पनि त्यही कुरो लेखेको छ कि यूहन्नाले भनेको कुराहरू कि म पछि आउनुहुनेले चाहिँ तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अब मर्कुसले पनि त्यही कुरो अघि यूहन्नाले मत्ती 3 को 11 मा भनेको कुरा, यूहन्नाले भनेको कुरा त्यहाँ मत्तीले लेख्यो। अब यहाँ मर्कुसले पनि त्यही कुरो लेख्यो। मर्कुस 1 को 7 अनि 8। अब त्यही कुरा फेरि लुका 3 को 16, लुकाले पनि त्यही कुरोलाई फोकस गरेको छ, त्यही कुरोलाई जोड दिएको छ। लुका 3 को 16 हेर्नुहोस् है, लुका 3:16। तब एउटाले त सबैलाई यसो भनेर जवाब दिए, म त साँच्चै नै तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हेर्नुहोस् है, लुकाले पनि त्यही कुरो दोहोऱ्याएको छ है, यूहन्नाले भनेको कुराहरू कि म पछि आउनुहुन्छ अनि उहाँले चाहिँ तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अब लुकाले मात्र होइन, यूहन्नाले पनि, यूहन्नाको किताब, यूहन्नाको सुसमाचार, ओके, 1 अध्यायको 33, यूहन्ना 1 को 33, यूहन्ना 1 को 33 हेर्नुहोस् ल, यूहन्ना 1:33। अब मैले उहाँलाई चिनेको थिइनँ, तर मलाई पानीले बप्तिस्मा दिन पठाउनु हुनेले नै मलाई भन्नुभयो, जसमाथि तिमी आत्मालाई ओर्लन्दै बस्दै गर्नुभएको देखाउला, पवित्र आत्माले बप्तिस्मा दिने उहाँ नै हुनुहुन्छ। अब यूहन्नामा पनि त्यही कुरो दोहोऱ्याएको छ। सो अहिले हामीले के हेऱ्यौँ भनेदेखि मत्ती, मर्कुस, लुका, यूहन्ना, यो चारैवटा सुसमाचारमा यो चारैजना व्यक्तिले, मत्तीले पनि, मर्कुसले पनि, लुकाले पनि, यूहन्नाले पनि त्यही कुरोलाई जोड दिएको छ। कुन विषयलाई? पवित्र आत्माको बप्तिस्मा। सो हामी के देख्दैछौँ भनेदेखि यो बुँदाबाट यूहन्ना बप्तिस्मा दिनको लागि चाहिँ सबैभन्दा ठुलो विषय के थियो? पवित्र आत्माको बप्तिस्मा। र यीशु चाहिँ को हुनुहुन्छ भनेर परिचय गराउँदैछ। यीशु चाहिँ पवित्र आत्माले बप्तिस्मा दिने व्यक्ति हुनुहुन्छ भनेर यूहन्नाले परिचय दिँदैछ। अनि आज यहाँहरूलाई पनि यो स्काइप फेलोसिपद्वारा यही म परिचय दिन चाहन्छु कि हामीले बुझेका छौँ होइन, यीशुमा अनन्त जीवन छ, यीशुमा उद्धार र मुक्ति छ। यीशुले हाम्रो लागि बलि हुनुभयो, रगत बगाउनु भयो, उहाँको रगतमा पापको क्षमा छ। यो सबै कुरा हामीलाई थाहा छ। तर आज म यहाँहरूलाई यो भनेर परिचय दिन गइरहेको छु, ख्रीष्ट यीशुले खालि तपाईँलाई मेरो पाप क्षमा, उद्धार र मुक्ति मात्र होइन, उहाँले हामीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ।
र यौनाको लागि धेरै महत्त्वपूर्ण थियो अनि आज मेरो लागि धेरै महत्त्वपूर्ण छ। ख्रीष्ट येशूले हामी हरेकलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। ओके, अब सेकेन्ड बुँदा के देख्छु भने यसकै सेकेन्ड पोइन्टमा अब यौना मात्र होइन ख्रीष्ट येशूलाई पनि पवित्र आत्माको बप्तिस्मा धेरै महत्त्व लागेको छ है। हेर्नुहोस् है, ख्रीष्ट येशूले पनि जब मरेर बौरी उठ्नुभयो नि, मरेर बौरी उठ्नु भएपछि स्वर्ग जानुभन्दा अगाडि उहाँले त्यही कुरो भन्नु। लुका 24:49 हेर्नुहोस् है, लुका 24:49मा लुका 24:49 औ हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरूका पठाउँछु तर माथिबाट शक्ति नपाउन्जेल यही सहरमा पर्खिरह। अब यहाँ लुका 24:49मा ख्रीष्ट येशू मरेर बौरी उठ्नु भएर स्वर्ग जानुभन्दा अगाडि उहाँले के भन्नुभयो? अब पिताको प्रतिज्ञा नआइन्जल, माथिबाटको शक्ति प्राप्त नभइन्जल तिमीहरू यही सहरमा पर्खिरह। अब यहाँनिर ख्रीष्ट येशूको लागि पनि पवित्र आत्माको बप्तिस्मा धेरै महत्त्वपूर्ण लाग्यो। येशूले चेलाहरूलाई 3.5 वर्ष सँगसँगै राख्नुभयो तर त्यो चेलाहरूलाई त्यतिकै सेवा गर्नु दिनु भएन जबसम्म त्यो चेलाहरू पवित्र आत्माले भरिएन। हेर्नुहोस् है, प्रेरित 1:4 अनि 5। अनि यहाँहरूलाई म रिक्वेस्ट म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले पेन र खाता कपी राखेर लेख्नुहोस् है ल। किनभने मेरो एभ्री माई प्रिचिङ एन्ड टिचिङ आई वान्ट टु प्रुभ विथ द वर्ड अफ गड। मेरो हरेक वचन प्रसार र शिक्षालाई चाहिँ परमेश्वरको वचनद्वारा म प्रुफ दिन चाहन्छु, प्रमाण दिन चाहन्छु। त्यसै मेरो एक्सपिरियन्स, मेरो अनुभव, मेरो प्रकाश मात्रै म बोल्न चाहन्न, हरेक बाइबलको पद बाई पद यहाँलाई म खोलेर प्रमाण दिन चाहन्छु। सो अब यहाँ दोस्रो प्रमाण हामी के हेर्दैछौँ? ख्रीष्ट येशूको लागि पवित्र आत्माको बप्तिस्मा धेरै महत्त्वपूर्ण छ। प्रेरित 1:4 अनि 5 हेर्नुहोस् है। तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरुशलेमबाट कतै नजाऊ तर मबाट तिमीहरूले सुनेका पिताको प्रतिज्ञालाई पर्खिरहौ। यहाँ के भन्नुहुँदैछ येशू ख्रीष्टले? उहाँ मरेर बौरी उठ्नुभयो, अब स्वर्ग जानुभन्दा अगाडि चेलाहरूलाई उहाँले भन्नु भएन जाऊ गर काम गर सुसमाचार सुनाऊ भन्नु भएन। उहाँले के भन्नुहुँदैछ कि पिताको प्रतिज्ञा माथिबाटको शक्ति तिमीहरूले प्राप्त नगरिन्जेल पर्खिरहौ। 5 पद, प्रेरित 1:5। किनकि यौनाले त पानीले बप्तिस्मा दिए। हेर्नुहोस् है, यीशु आफैले भन्नुभएको है, किनकि यौनाले त पानीले बप्तिस्मा दिए तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। आमेन। यो चाहिँ यीशुले भन्नुभएको शब्द है। के भन्नुभयो यीशुले? यौनाले त तिमीहरूलाई पानीले बप्तिस्मा दिए तर अबको थोरैको दिनमा तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछौ। हेर्नुहोस् त, यो यीशुले बोल्नुभएको शब्द है। अनि यीशुले कसलाई भन्नुहुँदैछ? यो चाहिँ चेलाहरूलाई। कुन चेलाहरू? 3.5 वर्ष यीशुसँगै बस्ने चेलाहरूलाई उहाँले के भन्नुहुँदैछ? अबको थोरै दिनमा तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछौ। तिमीहरू यो सहरदेखि कहीँ नजाऊ जबसम्म पवित्र आत्माको बप्तिस्मा हुँदैन। हेर्नुहोस् है, the baptism, the Holy Spirit is very, very important. See, the disciple of Jesus, they stayed with Jesus for 3.5 years. But Jesus did not allow them to do ministry without receiving the baptism of the Holy Spirit. यीशुको चेलाहरू यीशु सँगसँगै 3.5 वर्ष बसेको थियो। जबसम्म उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएन तबसम्म यीशुले उनीहरूलाई सेवा गर्नु दिनु भएन। सो हामी के देख्छौँ भने यहाँनिर यीशुको लागि पवित्र आत्माको बप्तिस्मा धेरै महत्त्वपूर्ण थियो। उहाँ स्वर्ग जानुभन्दा अगाडि उहाँले पहिला यो स्वर्ग जानुभन्दा अगाडि अन्तिम सन्देश यही दिनुभयो। अन्तिम शब्द उहाँले त्यही भन्नुभयो कि तिमीहरू पर्खिबस पिताको प्रतिज्ञालाई जबसम्म माथिबाट त्यो प्रतिज्ञा प्राप्त गर्दैनौ। अनि अब यौनाले त तिमीहरूलाई पानीले बप्तिस्मा दियो तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछौ। यति भनिसकेपछि येशू ख्रीष्ट स्वर्ग जानुभयो। हेर्नुहोस् है, ख्रीष्ट येशूको लास्ट शब्द है स्वर्ग जानुभन्दा अगाडि। सो येशूको लागि पनि धेरै महत्त्वपूर्ण थियो पवित्र आत्माको बप्तिस्मा। सो यहाँहरूलाई मैले अघि बताएँ मेरो छोटो गवाई कि मेरो लागि धेरै महत्त्वपूर्ण छ पवित्र आत्माको बप्तिस्मा। मैले बताएँ यहाँहरूलाई 18 वर्ष त म प्रेस्बिटेरियन चर्चमा गएँ के, अनि त्यसपछि रहेको अब सेवकाई रहेको जिन्दगी रहेको तालिमहरू म पेन्टिकस्टल बाइबल कलेजमा गएँ बसेँ र अहिले क्रिस्चियन जीवन जिएको 41 वर्ष भयो। पास्टर सेवकाई मात्रै गरेको 22 वर्ष पुरा भएर 23मा लाग्दैछ। सो यो सबै अन्तराललाई हामी जब म हेर्छु भनेदेखि पवित्र आत्मा धेरै महत्त्वपूर्ण छ। सो अब तेस्रो हामी
बुदाहरू। अब येशूलाई मात्र होइन, त्यति बेलाको पहिलो शताब्दीको मण्डली हेर्नुहोस् है, प्रेरित 8 अध्याय खोल्नुहोस्, प्रेरित 8 अध्यायको 14 देखि 17। त्यति बेलाको पहिलो शताब्दीको मण्डलीलाई पनि पवित्र आत्माको बप्तिस्मा धेरै महत्त्वपूर्ण थियो। प्रेरित 8 को 14 देखि 17। यो प्रेरित 8 को 14 देखि 17 पढ्दा के लाग्छ थाहा लाग्छ भने यरुशलेमको मण्डलीले के सुन्छ भनेदेखि सामरियामा पनि कसैले विश्वास गर्यो भनेर। अब यरुशलेमबाट चाहिँ पत्रुस र यूहन्नालाई यरुशलेमको मण्डलीले पठाउँछ सामरियामा। केको लागि? त्यहाँको मान्छेले पवित्र आत्माको बप्तिस्मा पाउन् भनेर। म पहिला पढ्छु है, प्रेरित 8 को 14 देखि 17। यरुशलेममा रहेका प्रेरितहरूले जब यी कुरा सुने कि सामरियाका मानिसहरूले पनि परमेश्वरको वचन ग्रहण गरे, तब तिनीहरूले पत्रुस र यूहन्नालाई तिनीहरूका पठाए। हेर्नुहोस् है, अब यरुशलेमको मण्डलीले के सुन्यो? सामरियाको मान्छेले यीशुलाई विश्वास गर्यो भनेर। अब त्यो सुन्ने बित्तिकै पत्रुस र यूहन्नालाई अब यरुशलेमदेखि सामरियामा पठाउँदैछ है। अब यो यरुशलेमदेखि सामरिया धेरै टाढो छ। सो प्रभुले मलाई यरुशलेम जाने मौका दिनुभयो र त्यो त्यहाँको सबै ठाउँहरू देखेर मैले भन्दैछु यहाँहरूलाई। सो अब यरुशलेमबाट सामरियामा पठाउँदैछ कसलाई? पत्रुस र यूहन्नालाई यरुशलेमको मण्डलीले। के को लागि? अब पत्रुस र यूहन्ना सामरियामा गएर चाहिँ त्यहाँको मण्डलीले चाहिँ ग्रहण मात्रै गरेर काफी छैन, यीशुलाई विश्वास गरेर मात्रै काफी छैन, त्यहाँको मण्डलीले पवित्र आत्माको बप्तिस्मा पाउन् भनेर पठाउँदैछ। 15 पद मैले पढ्दैछु, प्रेरित 8 को 14 देखि 15। उनीहरू त्यहाँ आए। अब पत्रुस र यूहन्ना आए, तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। हेर्नुहोस् त, यत्रो टाढो यरुशलेमबाट सामरियामा आउँदैछ पत्रुस र यूहन्ना। के को लागि? त्यहाँको मान्छेहरूले पवित्र आत्माका बप्तिस्मा पाउन् भनेर। अब यहाँबाट के बुझ्दैछौँ भनेदेखि प्रेम मण्डलीहरू, हामीले यीशुलाई ग्रहण गरेर मात्रै काफी छैन। तपाईँ कन्फ्युज नहुनुहोस्, यीशुलाई ग्रहण गर्नु र उद्धार मुक्ति पाउनु राम्रो कुरा हो, तर यो यस्तो समयहरूमा अब हामी एकदम सामर्थको जीवन, विजयको जीवन, शक्तिशाली जीवन, सुपर नेचुरल लाइफ, अलौकिक जीवन जिउनुको लागि चाहिँ हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। त्यसको लागि है, तपाईँ साधारण क्रिस्चियन भएर स्वर्ग जाने हो भने ठिकै छ, पवित्र आत्माको बप्तिस्मा तपाईँले नपाउँदा पनि हुन्छ। बुझ्नुहुँदैछ? यसलाई म बुझाउन चाहन्छु। मान्छेहरू यो कुरोमा दोधारमा छ। कति समय पेन्टिकस्टल चर्चहरूमा पनि यो राम्रो शिक्षा छैन। पेन्टिकस्टल सोकल्ड पेन्टिकस्टल पास्टरले के भन्छ भनेदेखि पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ, पाएन भने स्वर्ग जाँदैन भन्छ। तर म भन्छु यहाँहरूलाई, स्वर्ग जाने सर्टिफिकेट चाहिँ पवित्र आत्माको बप्तिस्मा होइन। स्वर्ग जाने सर्टिफिकेट चाहिँ नयाँ गरी जन्मिनु, उद्धार मुक्ति पाउनु। र एउटा व्यक्तिले ईश्वरलाई ग्रहण गर्छ र नयाँ गरी जन्मिन्छ र उद्धार मुक्ति पाउँछ भने ऊ स्वर्ग जान सक्छ। बुझ्नुहुँदैछ? तर पवित्र आत्माको बप्तिस्मा भएर अन्य भाषा बोल्नु, पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ स्वर्ग जानुको लागि होइन, संसारमा रहँदा शक्तिशाली जीवन, सामर्थको जीवन, अलौकिक जीवन, दैविक जीवन, ईश्वरीय जीवन, अभिषेकपूर्ण जीवन जिउनको लागि चाहिँ पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। फेरि भन्दैछु, म यहाँहरूलाई मेरो पास्टरल मिनिस्ट्री मात्रै गरेको 23 वर्ष लाग्दछ। यो 23 वर्षको अन्तरालको अनुभव र द्वारा भन्दैछु। बुझ्नुहुँदैछ? तपाईँ कन्फ्युज नहुनुहोस् है। सो ला अब पवित्र आत्माको बप्तिस्मा पाएन भने त म यत्रो 20 वर्ष पुरानो क्रिस्चियन, म त स्वर्ग जाँदैन रहेछु भनेर तपाईँ सुर्ता नगर्नुहोस्। बुझ्नुहुँदैछ? किनभने मलाई पहिला यस्तो शिक्षा दियो नि त, धेरै कतिवटा पेन्टिकल चर्चको पास्टरले यस्तो शिक्षा दियो, अन्य भाषा बोल्नै पर्छ, पवित्र आत्माको बप्तिस्मा पाउनै पर्छ, नभए स्वर्ग जाँदैन भनेर। तर पछिबाट मैले अध्ययन गर्दै गएँ मैले भने त यहाँलाई 4.5 वर्ष त म बाइबल कलेजमा बिताएँ समय। अनि त्यो अध्ययन गर्दै आउँदा मैले अहिले बुझेँ कि पवित्र आत्माको बप्तिस्मा चाहिँ स्वर्ग जानुको लागि होइन, स्वर्ग जानुको लागि चाहिँ उद्धार। पछि यहाँलाई प्रभुले मौका दिनु यो विषयमा म बोल्नेवाला छु। उद्धार अथवा नयाँ जन्म, नयाँ गरी जन्मिनु, यो चाहिँ स्वर्ग जाने कुरा हो। स्वर्ग जानुको लागि चाहिँ एउटा व्यक्ति नयाँ गरी जन्मिनु पर्छ, उद्धार मुक्ति पाउनुपर्छ। तर पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ संसारमा रहँदा चाहिँ यस्तै पेन्डेमिक महामारी समय आएको समयमा रोग र कष्ट, समस्या र भूत प्रेत, शैतान, दुष्टले भरेको संसारमा तपाईँले पढ्नु होला, मसँग टाइम छ नि, यूहन्ना 5:19 पढ्नु होला। यो संसार चाहिँ दुष्टको हातमा छ नि त। यस्तो दुष्टको हातमा भएको संसारमा यो दुःख र समस्या र भूत प्रेत, शैतान र शराबले भरेको संसारमा चाहिँ विजयको जीवन, सामर्थको जीवन, शक्तिशाली जीवन जिउनको लागि चाहिँ हामीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। अनि त्यसको लागि यहाँनिर हामी हेऱ्यौँ, प्रेरित 8 को 14 देखि हेऱ्यौँ,
अब यरुशलेमबाट पत्रुस र यूहन्ना सामरियामा आयो। के को लागि? सामरियाको मान्छेले ग्रहण मात्रै गरेर काफी छैन, उद्धार मुक्ति मात्रै पाएर काफी छैन, त्यहाँको मान्छेले पवित्र आत्माको बप्तिस्मा पाउन् भनेर आए। 16 पद, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि पवित्र आत्मा आउनुभएको थिएन। हेर्नुहोस् त, प्रभु येशूको नाउँमा मात्र तिनीहरूले बप्तिस्मा लिएका थिए। अब हेर्नुहोस् है, सामरियाको मान्छेले बप्तिस्मा पनि लिइसकेको, प्रभु येशूको नाउँमा यीशुलाई ग्रहण गरिसकेको, तर पवित्र आत्मा पाएको थिएन। अब हेर्नुहोस् त, यरुशलेमको मण्डलीलाई के महत्त्व लाग्यो? महत्त्वपूर्ण, यीशुलाई ग्रहण गर्नु मात्रै महत्त्वपूर्ण लागेर अहिले नै हामी आज चर्चेसहरू पनि एकदमै ब्यालेन्स टिचिङहरू इम्पोर्टेन्ट छ। कतिले ग्रहणलाई मात्रै बप्तिस्मा मात्रै इम्पोर्टेन्स दिन्छ, कतिले पवित्र आत्मालाई मात्रै इम्पोर्टेन्स दिन्छ। यो सबै कुरो हाम्रो जेन्युन हुनुपर्छ। अब यहाँ हामी के देख्छौँ? सामरीको मण्डलीले यीशुलाई ग्रहण पनि गरे, बप्तिस्मा पनि लिए, तर त्यति मात्रै काफी थिएन। यरुशलेमबाट पत्रुस र यूहन्नालाई पठाउँदैछ। पत्रुस र यूहन्नाले आएर अब प्रार्थना गर्दैछ है। ओके, 17 पद, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे। कसले? पत्रुस र यूहन्नाले सामरियाको विश्वासीको टाउकोमाथि आफ्ना हात राखिदिनुहोस् है। तब तिनीहरूले आफ्ना हात तिनीहरूमाथि राखिदिए र तिनीहरूले पनि पवित्र आत्मा पाए। हेर्नुहोस् त, यरुशलेमबाट पत्रुस र यूहन्ना आएर सामरियाको विश्वासीमाथि आफ्ना हात राखे अनि उनीहरूले पवित्र आत्मा पाए। र यहाँबाट मैले बुझाउन चाहेको मतलब चाहिँ यरुशलेमको मण्डलीलाई पनि पवित्र आत्माको बप्तिस्मा धेरै इम्पोर्टेन्ट लागेको थियो। ओके, सो हामीले के हेर्यौँ? यूहन्ना बप्तिस्मा दिनेलाई पनि पवित्र आत्माको बप्तिस्मा इम्पोर्टेन्ट लागेको थियो, पद हामीले पढ्यौँ अघि। अनि हामीले हेर्यौँ येशू ख्रीष्टलाई पनि पवित्र आत्माको बप्तिस्मा इम्पोर्टेन्ट लागेको थियो, अघि हामीले पद पढ्यौँ। अनि तेस्रो हामीले हेर्यौँ यरुशलेमको मण्डलीलाई पनि पवित्र आत्माको बप्तिस्मा इम्पोर्टेन्ट लागेको, हामीले पद हेर्यौँ। अब 14 हेर्छौँ, पावललाई पनि पवित्र आत्माको बप्तिस्मा धेरै इम्पोर्टेन्ट लागेको छ। हेर्नुहोस् है, पावललाई कसले इन्कार गर्न सक्छ? होइन, पावलले नयाँ नियमको 13वटा किताबहरू लेखेको, बुझ्नुहुँदैछ? नयाँ नियम कतिवटा? जम्मा 27वटा छैन। नयाँ नियमको 13वटा किताब चाहिँ पावलले लेखेको। यस्तो महान प्रभुको दास प्रेरित पावललाई पनि पवित्र आत्माको बप्तिस्मा इम्पोर्टेन्ट लागेको छ। प्रेरित 19 अध्यायमा आउनुहोस् त। अब प्रेरित 19 अध्याय, पावल चाहिँ एफेससमा आउँछ। एफेससमा आउने बित्तिकै पावलको पहिलो त्यहाँ एफेससमा पनि पावलले कोही चेलाहरू भेट्छ, कोही विश्वासी भेट्छ। अनि पावलको पहिलो प्रश्न छ, डिड यु रिसिभ द होली स्पिरिट? के तिमीले पवित्र आत्माको बप्तिस्मा पायौ भनेर पावलले सोध्छ। प्रेरित 19 अध्याय 19 अध्यायको 1 देखि पढ्नेछौँ। ओके, 2 पद, औ तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीले पवित्र आत्मा पायौ? हेर्नुहोस् त, पावल एफेससमा आउने बित्तिकै एफेसीको मण्डलीलाई के भन्दैछ? पावलले विश्वास गरेर, औ तिनले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ? हेर्नुहोस् त, पावलले सिधै प्रश्न गरेछ, तिमीले विश्वास गरेर के पवित्र आत्मा पायौ? सो पावलको लागि पनि ईश्वरलाई विश्वास गर्नु, ग्रहण गर्नु, पानीको बप्तिस्मा लिनु मात्रै इम्पोर्टेन्ट नभएर पावलको लागि पवित्र आत्माको बप्तिस्मा इम्पोर्टेन्ट छ। अनि पावलले भन्दैछ, के तिमीले विश्वास गरेर पवित्र आत्मा पायौ? सो पवित्र आत्माको बप्तिस्मा धेरै महत्त्वपूर्ण छ प्रिय मण्डलीहरू। अनि यो उदो पढ्दै गएपछि नि बादमा पावलले उनीहरूलाई प्रार्थना गर्छ। एकैचोटि हामी आउँ 6 पदमा हुन, 5 पद, जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू प्रभु येशू 6 पद, जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न र अगमबानी भन्न लागे। हेर्नुहोस् त, पावल एफेसीमा आयो, एफेससको मण्डलीलाई सोध्यो, तिमीले विश्वास गरेर पवित्र आत्मा पायौ? अनि उनीहरूले भन्छ, पवित्र आत्मा त हुनुहुन्छ भनेर हामीले सुनेकै छैनौँ भन्छ। अनि त्यसपछि पावलले उनीहरूमाथि आफ्नो हात राख्छ अनि प्रार्थना गरिदिन्छ, अनि उनीहरूले पवित्र आत्मा पाए भन्दैछ। यहाँ हामी के देख्छौँ? पावलको लागि पवित्र आत्माको बप्तिस्मा धेरै इम्पोर्टेन्ट छ। सो मैले तपाईँलाई चारवटा घटनाहरू बताएँ। चारवटा घटना बताएर चाहिँ यहाँबाट मैले यो जोड दिन चाहेको कि पवित्र आत्माको बप्तिस्मा धेरै इम्पोर्टेन्ट छ। यूहन्ना बप्तिस्मा दिनेले पनि पवित्र आत्माको बप्तिस्मालाई जोड दिएको छ। हेर्नुहोस् है, ख्रीष्ट येशू आफैले पनि पवित्र आत्माको बप्तिस्मालाई जोड दिएको छ। अघि पदहरू पढ्यौँ। अनि
यरुशलेमको मण्डलीलाई पनि पवित्र आत्माको बप्तिस्मा इम्पोर्टेन्ट थियो लाग्यो होइन। अब हामीले हेऱ्यौँ पावललाई पनि पवित्र आत्माको बप्तिस्मा इम्पोर्टेन्ट लाग्यो। त आज मलाई पनि पवित्र आत्माको बप्तिस्मा धेरै इम्पोर्टेन्ट लागेको छ, किनभने पवित्र आत्माको बप्तिस्माद्वारा मात्र हामी शक्तिको जीवन, सापतको जीवन, अभिषेकपूर्ण हामी जीवन जिउन सक्छौँ। ओके, सो यो चारवटा घटनाबाट हामीले बुझ्यौँ पवित्र आत्माको बप्तिस्मा धेरै इम्पोर्टेन्ट छ। अब फर्स्ट बुदा थियो। अब सेकेन्ड बुदामा जान्छु। सेकेन्ड बुदा चाहिँ के छ? द एभिडेन्स अफ द ब्याप्टिजम द होली स्पिरिट, पवित्र आत्माको बप्तिस्माको चिन्ह। पवित्र आत्माको बप्तिस्मा हुँदा के हुन्छ चिन्ह हामी हेर्छौँ ल। पवित्र आत्माको बप्तिस्मा हुँदा काम्नु, पछारिनु, लड्नु मात्र होइन। पवित्र आत्माको बप्तिस्मा हुँदा पवित्र आत्मा आउनु हुँदाखेरि मान्छे कोही काम्छ, कोही लड्छ, दुनियाँभरको कुरा हुन्छ। तर पवित्र आत्माको बप्तिस्माकै चिन्ह चाहिँ अन्य भाषा हो। ओके, यो पनि तपाईँले राम्ररी बुझ्नु होला। पवित्र आत्माको बप्तिस्मा हुँदा काम्नु, लड्नु मात्र होइन, त्यो त एउटा पवित्र आत्माको एउटा सङ्केत मात्र हो। तर पवित्र आत्मा पाएको एउटा प्रमाण चाहिँ अन्य भाषा आउँछ। यहाँ प्रेरित 2:4 मैले जे बोल्दै जान्छु यहाँले पद लेख्दै जानुहोस् है। प्रेरित 2:4 अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। अर्को अनुवादमा छ अन्य भाषामा बोल्न लागे भनेको छ। इङ्ग्लिसमा भनेको छ दे स्टार्टेड टु स्पिक अननोन टङ। सो यहाँ हामी के देख्छौँ? पवित्र आत्माको बप्तिस्माको चिन्ह के रहेछ? अन्य भाषा है। द एभिडेन्स अफ द ब्याप्टिजम द होली स्पिरिट इज स्पिकिङ इन टङ। पवित्र आत्माको बप्तिस्माको प्रमाण चिन्ह चाहिँ के रहेछ? अन्य भाषा। प्रेरित 10 अध्यायमा हो त। प्रेरित 10 अध्यायको 44देखि 46। प्रेरित 10को 44देखि 46। 10को 44देखि 46। पत्रुसले यी कुरा बोल्दा बोल्दै प्रेरित 10को 44देखि 46। पत्रुस प्रेरित 10 अध्यायको 44 to 46। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्नेहरू सबैमाथि पवित्र आत्मा ओर्लिए। अब जतिजना खतनाका विश्वासीहरू पत्रुसको साथमा आएका थिए, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाएको ती सबै छक्क परे, किनकि उनीहरूले विभिन्न भाषामा बोलेर परमेश्वरको ज्यादै प्रशंसा गरिरहेका सुने। तब पत्रुसले भने, हेर्नुहोस् यहाँ के देख्छु? विभिन्न भाषा अथवा अन्य भाषा। यहाँ के देख्छु? प्रेरित 10को 46देखि 44देखि 46मा के लाग्छ? के पत्ता लाग्छ? अन्य भाषामा उनीहरू बोले। पवित्र आत्माको बप्तिस्माको चिन्ह, पवित्र आत्माको बप्तिस्माको प्रमाण के रहेछ? अन्य भाषा। के प्रेरित 19को 6 अघि पनि पढ्यो। प्रेरित 19 अध्यायको 6 जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न र अगमबानी गर्न लागे। यहाँ हामी के देख्छौँ? पवित्र आत्मा आउने बित्तिकै अन्य भाषामा बोले भनेर बुझ्नुहुँदैछ। यो चाहिँ पवित्र आत्माको बप्तिस्माको चिन्ह है। सो अब यहाँबाट मैले के भन्न चाहेको भनेदेखि पवित्र आत्मा बप्तिस्माको इम्पोर्टेन्ट हामीले हेऱ्यौँ। अब पवित्र आत्माको बप्तिस्मा हुँदा चाहिँ के हुन्छ? अन्य भाषा आउँछ। अब यो अन्य भाषा सिक्ने भाषा होइन, तपाईँले सिक्नु पर्दैन। बुझ्नुहुन्छ? तपाईँ जस्ट तृषित भएर प्यासित भएर तपाईँ प्रार्थनामा जानुहोस्, घोडामा जानुहोस्, आफ्नै भाषामा प्रार्थना गर्न थाल्नुहोस्। त्यो अचम्म प्रकारले अटोमेटिक प्रकारले त्यो भाषा तपाईँको जीवनमा आउँछ है। बुझ्नुहुँदैछ? सुरुमा एउटा दुईवटा मात्रै त्यो भाषा आउँछ, तपाईँ बोलिबस्नुहोस्, त्यो भाषा बोलिबस्नुहोस्। ओके, सो यो आफै आउने भाषा, तपाईँले सिक्नु पर्दैन, कसैले सिकाउनु हुँदैन। यो चाहिँ पवित्र आत्माले दिने भाषा हो नि त यो। ओके, सो यही 2020को अस्ति जनवरीमा चेन्नईमा म 40 वर्षको ट्रेनिङ गएँ। प्रेमण्डलीहरू सुन्नुहोस् त, मैले तपाईँलाई बताइनँ 4.5 वर्ष त म बाइबल कलेजमा समय बिताएँ। मैले BTS BD MTS ट्रेनिङ गरेँ। तर अहिले फेरि हिजो अस्ति म 40 दिन 40 डेज चेन्नईमा ट्रेनिङमा गएँ। अनि त्यहाँ चाहिँ 40 दिनमा चाहिँ हामीलाई यही मात्रै सिकाएको हुन्छ, पवित्र आत्माको दान वरदान, पवित्र आत्माको बप्तिस्मा, यही कुरा मात्रै सिकाएको हुन्छ। अगमबानी, प्रोफेसी, यही कुरा मात्रै। 40 दिनको ट्रेनिङमा त्यहाँ बसेर आएँ। सो मैले यो सबै कुरा चाहिँ भन्न चाहेको मतलब चाहिँ धेरै वर्षको रिसर्च र स्टडी र अनुभव पश्चात म भन्दैछु, पवित्र आत्माको बप्तिस्मा हुँदा अन्य भाषा आउँछ। त्यो अन्य भाषा तपाईँले सिक्नु पर्दैन, त्यो भाषा आफै आउँछ। के त्यो भाषा आफै आउँछ। अहिले लास्टमा म भन्नेवाला छु किन त्यो भाषा बोल्नु भनेको। के सो अब हामी दोस्रो बुदामा आउँ। पहिलो बुदा हामीले हेऱ्यौँ पवित्र आत्माको बप्तिस्मा,
महत्त्व, दोस्रो बुँदा हेऱ्यौँ पवित्र आत्माको बप्तिस्माको चिन्ह प्रमाण अन्य भाषा पदहरूमा हामीले पढ्यौँ। अब तेस्रो बुँदा चाहिँ हो वाइ डु वी निड टु स्पिक इन टङ, अन्य भाषामा हामी किन बोल्नु त? ओके, सो कतिको प्रश्न हुन्छ कि अन्य भाषामा नबोल्ने चाहिँ स्वर्ग जाँदैन भनेर। त्यसको उत्तर त मैले अघि दिइसकेको छु कि स्वर्ग जानुको लागि चाहिँ एउटा व्यक्तिले उद्धार पाउनु पर्यो, मुक्ति पाउनु पर्यो, नयाँ गरी जन्मिनु पर्यो, ऊ स्वर्ग जान सक्छ। र अन्य भाषा र पवित्र आत्मा बप्तिस्मा चाहिँ संसारमा रहँदाको लागि। तपाईँहरू कन्फ्युज नहुनुहोस् है। सो स्वर्ग जानुको लागि होइन, संसारमा रहँदा संसार यो चाहिँ संसारमा चाहिने हो नि त। यो अन्य भाषा पवित्र आत्मा बप्तिस्मा स्वर्गमा चाहिँदैन प्रिय मण्डली, यो चाहिँ संसारमा चाहियो। यसले गर्दा यहाँको लागि हो। र अब हामी यो बुँदामा आउँदैछौँ। तेस्रो बुँदा हो वाइ डु वी निड टु स्पिक इन टङ, किन हामी अन्य भाषामा बोल्ने त? हामी आउनेछौँ बाइबलमा पहिलो कोरिन्थी 14 अध्याय आउँ त हामी। पहिलो कोरिन्थी 14 अध्याय, पहिलो कोरिन्थी 14 अध्याय आउँ। हालेलुया। ओके, पहिलो कोरिन्थी 14 अध्यायको 2 पद है। पहिलो कोरिन्थी 14 को 2, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ। हेर्नुहोस् है, अन्य भाषा भने अन्य भाषामा किन बोल्नु रहेछ? यो चाहिँ मान्छेसँग बोल्ने भाषा होइन, यो चाहिँ प्रभुसँग बोल्ने भाषा हो। त्यसको लागि हामीलाई अन्य भाषा चाहिएको। त पहिलो कोरिन्थी 14 को 2 ले के भन्छ? यो चाहिँ अन्य भाषामा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ। यो चाहिँ परमेश्वरसँग बोल्ने भाषा हो। यसलाई भन्छ सुपर नेचुरल ल्याङ्ग्वेज, यसलाई भन्छ हेभेनली ल्याङ्ग्वेज। बुझ्नुहुँदैछ? यो स्वर्गीय भाषा भन्छ, यो अलौकिक भाषा भन्छ, यो सांसारिक भाषा होइन। यो संसारमा बोलिने भाषा होइन यो। बुझ्नुहुँदैछ? यो संसारमा बोलिने भाषा होइन, यसले गर्दा अरू एक दोस्रोले बुझ्दैन। बुझ्नुहुँदैछ? हालेलुया। अझै मजाको कुरा के छ भनेदेखि प्रिय मण्डलीहरू, यो संसारमा बोल्ने भाषा होइन, यो त अलौकिक भाषा हो, ईश्वरीय भाषा हो। यो अरू कसै मानिसले बुझ्दैन। अझै मजाको कुरा चाहिँ के छ भने शैतानले पनि बुझ्दैन। बुझ्नुहुँदैछ? तपाईँले बोल्नुभएको नेपाली भाषा, इङ्ग्लिस भाषा, संसारको कुनै पनि भाषा शैतानले बुझ्छ। जब तपाईँ पवित्र आत्माको बप्तिस्मा भएर अन्य भाषामा प्रार्थना गर्न थाल्नुहुन्छ नि, त्यो भाषा चाहिँ शैतानले पनि बुझ्दैन। हालेलुया। त्यस्तो भाषा यो ईश्वरीय भाषा, यो स्वर्गीय भाषा, यो संसारिक भाषा होइन। यो यस्तो भाषा, यो अलौकिक भाषा। यो त्यसैका यहाँ भनेको छ किनकि अन्य भाषामा बोल्नेले मानिससित होइन तर परमेश्वरसित बोल्दछ। सो अन्य भाषा किन रहेछ? परमेश्वरसँग बोल्नुको लागि। ओके, मान्छेसँग होइन। यहाँले यो बुझाउन चाहन्छु, कतिले भन्ने गर्छ नि अन्य भाषामा बोलेपछि अनुवाद हुनुपर्छ भनेर। यो अनुवाद हुने चाहिँ नि वरदानमा आउँछ प्रिय मण्डलीहरू। पवित्र आत्माको 9वटा वरदान छ, 9वटा वरदान मध्येमा चाहिँ एउटा चाहिँ अन्य भाषा बोल्ने भयो। त्यो चाहिँ वरदानमा आउँछ। बुझ्नुहुँदैछ? यो पवित्र आत्माको बप्तिस्मा हुँदा आएको भाषाको चाहिँ वरदान अनुवाद पर्दैन। जुन दिन पवित्र आत्माको बप्तिस्मा हुन्छ अन्य भाषा आउँछ, यसको लागि अनुवाद पर्दैन है। हामीले सुन्नुहोस् है, कति व्यक्तिहरूले चाहिँ सही पुरा शिक्षा नपाएकोले गर्दा उनीहरूले भन्छ यहाँ कोरिन्थीको किताबमा लेखेको छ कि अन्य भाषा बोल्यो भने कसैले बोल्छ भने अनुवाद हुनुपर्छ भनेर। तर यहाँलाई म भन्दैछु त्यो अनुवाद गर्ने भाषा चाहिँ त्यो चाहिँ वरदानमा आउँछ, पवित्र आत्माको 9वटा वरदानमा आउँछ। तर पवित्र आत्माको बप्तिस्मा हुँदा आएको भाषाको चाहिँ अनुवाद पर्दैन। किनभने किन अनुवाद पर्दैन? यो भाषा मान्छेसँग बोल्ने भाषै होइन। यो भाषा मान्छेले बुझ्छ भने बोलेको भाषा होइन। यो भाषा चाहिँ प्रभुसँग बोल्ने भाषा हो, डाइरेक्ट प्रभुसँग बोल्ने भाषा हो। त्यसले गर्दा यसको लागि अनुवाद पर्दैन। ओके, र दोस्रो हामी हेर्छौँ त्यसमा किन अन्य भाषामा बोल्नु। दोस्रो चाहिँ तर आत्मामा रहस्यकै कुराहरू त्यो बोल्दछ। रहस्यको कुरा के मिस्टेरिज भन्छ इङ्ग्लिसमा, टु स्पिक मिस्टेरिज। पहिलो हामीले हेऱ्यौँ के मान्छेसँग होइन प्रभुसँग बोल्नुको लागि यो अन्य भाषा चाहिन्छ। अन्य भाषा किन बोल्नु? मान्छेसँग होइन प्रभुसँग बोल्नुको लागि भाषा चाहिन्छ। पहिलो कोरिन्थी 14 को 2। दोस्रो के हो? टु स्पिक मिस्टेरिज भनेको चाहिँ रहस्यको कुराहरू बोल्नुको लागि। बुझ्नुहुँदैछ? अन्य भाषामा किन बोल्नु? रहस्यको कुराहरू। जब तपाईँ अन्य भाषामा प्रार्थना गर्न थाल्नुहुन्छ नि, त्यहाँ रहस्यको कुराहरू आउँछ। बुझ्नुहुँदैछ? पहिला प्रकाशहरू आउँछ। बुझ्नुहुँदैछ? त्यसको लागि चाहिँ अन्य भाषा हामीले बोल्नुपर्छ। दोस्रो। तेस्रो चाहिँ पहिलो कोरिन्थी 14 को 4 हेर्नुहोस् है, अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ तर अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ। अन्य भाषा के रहेछ? अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ।
हामी के बुझ्दैछौँ भनेदेखि किन अन्य भाषा बोल्नु? आफ्नो सुधार। यो चाहिँ तेस्रो पोइन्ट है। अन्य भाषा किन बोल्नु रहेछ? आफ्नो सुधारको लागि। ओके? अरूको सुधार होइन, आफ्नो सुधारको लागि। त्यसको लागि चाहिँ हामीले अन्य भाषा बोल्नुपर्छ। मैले 3 वटा बुँदा बोल्दैछु यहाँनिर। किन अन्य भाषा बोल्नु? नम्बर 1 चाहिँ अन्य भाषा प्रभुसँग बोल्ने भाषा यो। मान्छेसँग बोल्ने भाषा होइन। प्रभुसँग डाइरेक्ट बोल्नुको लागि अन्य भाषा बोल्नु हो। दोस्रो यो चाहिँ अन्य भाषामा चाहिँ हामीले रहस्यको कुराहरू बोल्छौँ। त्यसको लागि अन्य भाषा। तेस्रो किन अन्य भाषा बोल्नु? सेल्फ एडिफिकेसन भनेको चाहिँ आफूले सुधार गर्नु, अरूलाई सुधार होइन। धेरै समय हामीले अन्य भाषा चाहिँ हामीले अरूलाई देखाउनलाई लागि बोल्दैछ, अरूलाई देखाउनुको लागि। यो अरूलाई देखाउनुको लागि पनि होइन, अरूलाई केही गर्नुको लागि भने यो चाहिँ आफ्नो सुधारको लागि अन्य भाषा है। तपाईँ जति अन्य भाषामा बोल्नुहुन्छ नि तपाईँ त्यति तपाईँ सुध्रिनुहुन्छ, तपाईँ आत्मामा बलियो हुनुहुन्छ। आत्मामा मात्रै होइन तपाईँको हरेक स्वभाव चरित्रमा परिवर्तन आउँछ। यो चाहिँ अन्य भाषा चाहिँ आफ्नो व्यक्तिगत सुधारको लागि, त्यसको लागि चाहिँ यो अन्य भाषा हामीलाई चाहिएको। अनि यो पनि होइन फल्नाभन्दा म आत्मिकी भनेर देखाउनुको लागि पनि होइन यो अन्य भाषा चाहिँ। केको लागि चाहिँ अन्य भाषा चाहिँ आफ्नो सुधार। अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ। हामी त्यसको लागि चाहिँ अन्य भाषा हामी बोल्छौँ। ओके? यो भयो तेस्रो बुँदा। चौथो बुँदा हामी हेर्छौँ अन्य भाषा किन बोल्नु? किन पवित्र आत्मामा प्रार्थना गर्नु? हाम्रो विश्वासलाई बढाउनको लागि। ओके? जति हामी अन्य भाषामा बोल्छौँ नि त्यति हाम्रो विश्वास बढ्छ है। यहुदा है, नयाँ नियम यहुदा 20 पद हेर्नुहोस्। यहुदा 20 पद म पढ्दैछु। तर हे प्रिय हो तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी। हेर्नुहोस् है, यहाँ यहुदा 20 पदमा के भन्छ? यहुदा 20 पद 1 अध्यायको 20 पद तिमीहरूको विश्वासलाई बढाउनु। इङ्ग्लिसमा लेखेको छ बिल्डिङ अफ योर बाई प्रेइङ इन द होली स्पिरिट बिल्डिङ अफ योर फेथ भनेको चाहिँ तिमीहरूको विश्वासलाई बढाउनको लागि पवित्र आत्मामा प्रार्थना गर भनेको छ। तिमीहरूको पवित्र विश्वासलाई बढाउनको लागि पवित्र आत्मामा प्रार्थना गर भनेको छ। र यहाँ मैले के भन्दैछु? चौथो बुँदा हामी के हेर्दैछौँ? किन अन्य भाषामा प्रार्थना गर्नु? किन अन्य भाषा बोल्नु? हाम्रो विश्वासलाई बढाउनको लागि। जति अन्य भाषामा बोल्छौँ नि त्यति हाम्रो विश्वास बढ्छ है। बुझ्नुहुँदैछ? हाम्रो अस्ति मैले अघि बताएँ, अस्ति म चेन्नईमा भारतको चेन्नईमा 40 दिन ट्रेनिङ भयो जस्तै जनवरीमा। अनि त्यहाँको प्रभुको दास महान दास डाक्टर इजिके फ्रान्सिस उहाँले भन्नुहुँदै थियो किन अन्य भाषा बोल्नु भन्दा चाहिँ यो कसैलाई देखाउनलाई पनि होइन, शैतानलाई डाक्नु पनि होइन, यो चाहिँ हाम्रो भित्रको आत्मा बलियो बनाउनलाई के। किनभने यो बाहिर शरीर हो, रियल मान्छे चाहिँ भित्र हाम्रो आत्मा हो। अनि भित्रको हाम्रो आत्मा बलियो भयो भने नि बाहिर सबै कुरो बलियो हुन्छ। अनि भित्रको हाम्रो आत्मा बलियो हुनको लागि चाहिँ हामी अन्य भाषामा बोल्नु भन्छ। जति हामी अन्य भाषामा बोल्छौँ, जति हामी अन्य भाषामा गाउँछौँ, जति हामी अन्य भाषामा आराधना गर्छौँ नि हामी भित्र भएको हाम्रो आत्मा बलियो हुन्छ। बुझ्नुहुँदैछ? जब भित्र हाम्रो आत्मा चाहिँ बलियो भयो भने नि बाहिर जस्तै शैतान दुष्टको शक्ति आओस् न कुनै कुरोले हामीले जित्न सक्दैन। त्यसको लागि चाहिँ हामीले अन्य भाषा बोल्नु। जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ, आराधना गर्छौँ, भित्रको हाम्रो आत्मा बलियो हुन्छ। आत्मा बलियो भने हाम्रो विश्वास बलियो हुन्छ। अनि यहाँनिर यहुदाले त्यसै भन्दैछ। यहुदा 1 अध्याय 20 पदमा के पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी। हेर्नुहोस् है के भनेको छ यहुदा 20 पदमा, अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी भनेको चाहिँ पवित्र आत्मामा प्रार्थना गरी विश्वासलाई बढाउ भनेको चाहिँ जब यसको भन्नुको मतलब चाहिँ अन्य भाषामा प्रार्थना गर्नु भनेको, पवित्र आत्मामा प्रार्थना गर्नु भनेको नै अन्य भाषामा प्रार्थना गर्नु भनेको। सो अन्य भाषामा प्रार्थना गर्दा चाहिँ हाम्रो विश्वास वृद्धि हुन्छ, हाम्रो विश्वास बढ्छ। त्यसको लागि हामी अन्य भाषामा प्रार्थना गर्नु। यो चौथो बुँदा। अब पाँचौँ बुँदा एफिसी 6 अध्यायको 18 पद। एफिसी 6 अध्यायको 18 पदमा हामी के देख्छौँ भनेको चाहिँ नि अन्य भाषामा किन प्रार्थना गर्नु? किन प्रार्थना गर्नु भने चाहिँ अन्य भाषामा चाहिँ प्रार्थना जति हामी गर्छौँ त्यति हामी शैतानलाई हामी आक्रमण गर्न सक्छौँ। यहाँ एफिसी 6 अध्यायको आई थिङ्क 10 पददेखि
एफिसी 6:10 पददेखि तपाईँले पढ्दै पढ्दै 17 पदसम्म आउनुभयो भने चाहिँ इनफ्याक्ट 16 पदसम्म आयो भने एफिसी 6:10 देखि 16 पदसम्म आयो भनेदेखि चाहिँ यहाँ चाहिँ हामी सुरक्षित हुने आत्मिक हाई हतियारको बारेमा बताएको छ है। शैतानदेखि दुष्टदेखि कसरी सुरक्षित रहने सुरक्षाको हतियारको बारेमा बताएको छ के सुरक्षाको हतियारको बारेमा बताएको छ यहाँ। तर 18 पदमा आएर चाहिँ के भनेको छ आक्रमण गर्ने हतियार। 18 पदमा के भनेको छ सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर हेर्नुहोस् है। हर समय आत्मामा प्रार्थना भनेको के हो? आत्मामा प्रार्थना भनेको त्यही अन्य भाषामा। सो एफिसी 6:10 देखि 16 पदमा चाहिँ के पाउँछौँ हामी सुरक्षित हुने आत्मिक हाई हतियारको बारेमा बताएको छ। बुझ्नुहुँदैछ? 18 पदमा आएर चाहिँ हामी सुरक्षित होइन मात्रै हुनु होइन आक्रमण गर्ने। बुझ्नुहुँदैछ? अनि शैतानले आक्रमण गर्ने हतियार चाहिँ के रहेछ आत्मामा प्रार्थना गर्नु। आत्मामा प्रार्थना भनेको चाहिँ अन्य भाषामा प्रार्थना गर्नु। कतिले यहाँले बुझ्नुहुन्छ हुँदैछ कि छैन पनि। सो एफिसी 10:6 चाहिँ 16 हामी के देख्छौँ हामी सुरक्षित हुने हाई हतियारको बारेमा होइन। त्यहाँनिर मेलापको सुसमाचारको जुत्ता, मुक्तिको ठोप, विश्वासको ढाल यो थुप्रै बताएको छ। यो चाहिँ सुरक्षित हुने हतियार। तर 18 पदमा आएर चाहिँ सुरक्षित होइन आक्रमण गर्ने हतियार। अनि आक्रमण गर्ने हतियार चाहिँ के हो? शैतानले आक्रमण गर्ने हतियार चाहिँ आत्मामा प्रार्थना। आत्मामा प्रार्थना भनेको के हो? अन्य भाषामा प्रार्थना। हालेलुया। सो प्रभुले नि तपाईँ हामीलाई आफूबाट सुरक्षित भएर बस्नको लागि बोलाउनु भएको होइन। तपाईँ र मलाई चाहिँ शैतानले आक्रमण गर्नु बोलाउनु भएको। आमेन। आज धेरै विश्वासीहरू नि आफूबाट सुरक्षाको हतियार मात्रै लिएर बसेको छ। ला शैतानले मलाई कहिले आक्रमण गर्छ, ला मलाई शैतानले कहिले मलाई आक्रमण गर्छ, ला भूत कहिले आउँछ, ला सपनामा मैले यो भूत देखेँ, सपनामा मैले शैतान देखेँ र शैतानदेखि बाँच्नको लागि बाँच्ने हतियार मात्रै खोजिबस्छ। प्रभुले तपाईँ र मलाई चाहिँ शैतानदेखि बाँच्नको लागि सुरक्षाको हतियार लिएर बस्नु मात्र होइन शैतानलाई आक्रमण गर्नु, शैतानको गढहरू, शैतानको किल्लाहरू भत्काउनुको लागि तपाईँलाई मलाई चुन्नु भएको छ है प्रिय मण्डलीहरू। तपाईँहरूलाई हाम्रो नेपाली गोर्खे सन्तानलाई विभिन्न ठाउँमा प्रभुले लानुभयो। आज त्यो ठाउँहरूमा मानिसहरू सहित सबै कुरोमा सुख सुविधामा होला तर मानिसहरू अझै स्टिल अन्धकारमा छन्। उनीहरू अन्धकारमै जिरेका छन्। त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँहरूले भाषाको मतलब पर्दैन। भाषा मतलब तपाईँले अङ्ग्रेजी इङ्ग्लिस जानी बस्नु पर्दैन। तपाईँ जब आत्माले भरिनुहुन्छ नि तपाईँ पवित्र आत्माको अभिषेकमा जानुभयो भने तपाईँले चाहिँ सुरक्षा मात्रै तपाईँले आक्रमण गर्न सक्नु शैतानलाई। तपाईँले गएर बेसी बोल्नै पर्दैन। तपाईँले हात राख्दै तपाईँले एउटा शब्द बोल्दै मान्छेहरू पछारिन्छ, दुष्टहरू आत्माहरू भाग्दछ। आक्रमण। हालेलुया। प्रभुले तपाईँलाई चुन्नु भएको चाहिँ तपाईँ आफै सुरक्षित मात्रै भएर बस्नुको लागि होइन तर तपाईँले चाहिँ शैतानलाई आक्रमण गर्नको लागि चाहिँ प्रभुले चुन्नु भएको छ। अनि शैतानलाई आक्रमण गर्ने हतियार चाहिँ परमेश्वरको वचन अनि अन्य भाषा। जति अन्य भाषामा प्रार्थना गर्नुहुन्छ तपाईँले शैतानलाई आक्रमण गर्न सक्नुहुन्छ। यहाँ हामीले त्यही पढ्यौँ भने एफिसी 6:18 यो हो हामीले 5औं बुँदा हेऱ्यौँ। अब लास्ट बुँदा हामी हेर्छौँ। त्यो लास्ट बुँदा 6औं बुँदा चाहिँ के भनेदेखि अन्य भाषामा किन प्रार्थना गर्नु? यशाया 28:11 यशाया 28:11 यशाया 28:11 हेर्नु आउँछ है। यशाया 28:11 यशाया 28:11 यशायाको किताब 28:11 यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो। हेर्नुहोस् है यहाँ के शब्द छ? विश्राम भन्ने शब्द छ अनि थाकेकाहरूले भन्ने शब्द छ, विश्राम पर्ने ठाउँ भनेको छ अनि आरामको ठाउँ। हेर्नुहोस् है विश्राम, थाकेकाहरूले विश्राम पाउने ठाउँ अनि आरामको ठाउँ। अब यहाँ यशाया 28:11 के पाउँछु भनेदेखि अन्य भाषा छ है। त्यसो हो भने अन्य भाषा हेर्नुहोस् यहाँ छ है अन्य भाषा। सो यहाँबाट के बुझ्दैछ भनेको चाहिँ अन्य भाषामा प्रार्थना गर्नु भनेको चाहिँ तपाईँले विश्राम पाउनु। तपाईँले नोट गरिराख्नुहोस् है। यशाया 28:11 पढ्नुहोस्। अन्य भाषामा बोल्नु भनेको चाहिँ नम्बर 1 तपाईँले विश्राम पाउनु। बुझ्नुहुँदैछ? धेरै समय हामी थाक्छौँ नि त। बुझ्नुहुँदैछ? सायद कन्ट्रीजना तपाईँहरू विदेशमा हुनुहुन्छ, फरेन कन्ट्रीमा हुनुहुन्छ, सायद सबै कुरो सायद भारतमा भन्दा, इन्डियामा भन्दा, नेपालमा भन्दा सुख सुविधाको ठाउँहरू होला तर पनि धेरै समय
तपाईँहरू थाक्नु भएको हुन्छ। तपाईँ शरीरमा नथाकिन तपाईँ आत्मामा थाक्नु भएको हुन्छ। धेरै टेन्सन, धेरै परिस्थिति, ओके, धेरै अशान्ति, विभिन्न कुराहरू, यस्तो अवस्थामा चाहिँ हामीले विश्राम पाउने माध्यम चाहिँ अन्य भाषा हो। म पढ्छु फेरि 28 को 11 यशाया। यसो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुन्छ। हेर्नुहोस् अन्य भाषा छ यहाँ। अनि अन्य भाषाले के दिन्छ अरे? जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो। तपाईँ विश्राम गर्ने ठाउँ चाहिँ, तपाईँले आराम गर्ने ठाउँ चाहिँ अन्य भाषा है। थाकेकाहरूले यही नै विश्राम गरून्। प्रभुले के भन्नुहुन्छ? थाकेको, चाहे शरीरमा होस् चाहे आत्मामा होस्, थाकेको व्यक्तिहरूले विश्राम गर्ने ठाउँ चाहिँ अन्य भाषा हो। आमेन। अनि आरामको ठाउँ यही हो। प्रभुले के भन्नुहुन्छ? आराम गर्ने ठाउँ चाहिँ अन्य भाषा हो। तपाईँ जब जब थाक्नुहुन्छ नि, जब जब तपाईँ निराशामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, तपाईँ कोठा बन्द गरेर, ढोका बन्द गरेर तपाईँ अन्य भाषामा प्रार्थना गर्न थाल्नुहोस्। ओ हरबास्यादा रेखा ताराबास्यादा, तपाईँ मनमा मधुर आवाजमा अन्य भाषामा प्रार्थना गर्दा कोही बेला तपाईँ बेसी थाक्नु भएछ भने ओछ्यानमा लडेर, तपाईँ बिस्तारामा बेडमा लडेर तपाईँ अन्य भाषामा तपाईँले मनमा प्रार्थना गरिरहनुहोस्। तपाईँलाई पुरा रिल्याक्स हुन्छ। बुझ्नुहुँदैछ? तपाईँ भित्र आत्माबाट तपाईँको भित्र स्पिरिटबाट आत्माबाट तपाईँले नयाँ कुराहरू, ताजा कुराहरू तपाईँले अनुभव गर्नुहुन्छ। तपाईँ फ्रेस हुँदै जान सक्नुहुन्छ। तपाईँ शक्तिशाली हुँदै जान सक्नुहुन्छ। र यशाया 28 को 11 अनुसार चाहिँ अन्य भाषामा किन बोल्नु रहेछ? विश्राम पाउने ठाउँ, आराम पाउने ठाउँ। मैले यहाँलाई 5 वटा बुझा भने किन अन्य भाषा, वाइ डु वी निड टु स्पिक इन टङ, किन अन्य भाषामा बोल्नु? 5 वटा बुझाहरू मैले बताएँ। यो कारणले गर्दा चाहिँ हामी अन्य भाषामा बोल्नु। सो मैले यहाँ लेखेको छु, मैले आफ्नै सेन्टेन्स, स्पिकिङ इन टङ विल ब्रिङ आवर टङ अन्डर सब्जेक्सन कन्ट्रोल। अब यो सातौं बुझा चाहिँ के भने अन्य भाषामा किन बोल्नु? जति अन्य भाषामा बोल्छौँ नि, हाम्रो यो जिब्रोलाई बसमा हामी ल्याउँछौँ। आज मान्छेहरू किन रोगी छन्, बिमारी छन्, हरेस खान्छन्, निराशामा छन्, अनि शैतानले जगडेको छन् विश्वासी क्रिस्चियनलाई? कारण चाहिँ विश्वासीले आफ्नो जिब्रोलाई बसमा ल्याउन सकेको छैन। मसँग टाइम छैन, टाइम अलमोस्ट सिद्धिएको छ। तपाईँले पढ्नु होला याकुब 3 अध्याय, भरे भोलि घरमा पढ्नु होला। याकुब 3 अध्यायमा भनेको छ मान्छेले नै सबै कुरोलाई बसमा तहमा ल्याउन सक्छ अरे। समुद्रको ठुलो जहाजलाई तहमा ल्याउन सक्छ, अनि जङ्गलको ठुल्ठुलो जनावर पशुहरूलाई मान्छेले बसमा तहमा ल्याउन सक्छ, अनि तर मान्छेले यो सानो जिब्रोलाई चाहिँ तहमा ल्याउन सक्दैन भनेको छ। अनि यो जिब्रो चाहिँ चञ्चल, एकदमै बदमास, यो विषले भरेको छ भन्छ। अनि यो ठुलो जङ्गल चाहिँ एउटा सानो आगोको झिल्काले त्यो जङ्गल स्वाहा डढाउँछ। त्यसरी यो जिब्रो चाहिँ सानो छ, यो जिब्रोले एउटा मान्छेको जिन्दगी बर्बाद गर्छ भनेको छ। बुझ्नुहुँदैछ? जिब्रो चाहिँ त्यस्तो जिब्रो हो। आज क्रिस्चियन त भन्छ 10 वर्ष 20 वर्ष पुगेको क्रिस्चियन, तर पनि उसको जीवनमा निराशा, उसको जीवनमा हार, उसको जीवनमा एकदमै दुःखले भरेको किन? उसको जिब्रोको कारणले गर्दा। यो जिब्रोले किन? क्रिस्चियन त हो, तर जिब्रोले के बोल्छ? नेगेटिभ कुरा बोल्छ, अशान्तिको कुरा बोल्छ, हरेसको कुरा बोल्छ, निराशाको कुरा बोल्छ। तब यो जिब्रोलाई कन्ट्रोल बसमा ल्याउने माध्यम चाहिँ एउटै बतायो, अन्य भाषा। तपाईँ अन्य भाषा बोलिबस्नुहोस्। तपाईँ बाटोमा हिँड्दा, बस्दा, सुत्दा, किचनमा खाना बनाउँदा, तपाईँ ड्राइभिङ गर्दा, जस्ट तपाईँ मोस्ट अफ द टाइम म गाडी चलाउँदा, बाइकमा हिँड्दा एक्लै अन्य भाषामा प्रार्थना गर्दै हिँडिबस्छु। एकपल्ट म बाइकमा गइरहेको थिएँ, अनि अन्य भाषामा बोल्दै, अन्य भाषामा मेरो मुख पुरा चलिरहेको, अनि चर्चको एउटा युथले, केटोले पछि भेटेर भने, अङ्कल मैले तपाईँले देखेँ, तपाईँ त बाइकमा हिँड्दा पनि पुरा मुख चलाइरहेको थियो, अन्य भाषामा प्रार्थना गरिरहेको थियो। सो म ड्राइभिङ गर्दा, गाडी चलाउँदा, बाइकमा हिँड्दाखेरि, कहीँ हिँड्दा एक्लै म अन्य भाषा बोलिबस्छु। जति हामी अन्य भाषामा बोल्छौँ नि, यो चाहिँ हाम्रो जिब्रोलाई एकदम कन्ट्रोल गर्छु। यो जिब्रोले नेगेटिभ कुरा बोल्दैन। ला डरको कुरा आउँदैन, डराउने कुराहरू, ला खत्तम, मर्छु, शैतान, भूत। आज नि क्रिस्चियनले बेसी शैतान देख्छ। तपाईँलाई शैतान देख्नु बोलाउनु भएको न प्रभुले तपाईँलाई त शक्ति, सामर्थ, विजयको कुरा गर्नु बोलाउनु भएको। र जति हामी अन्य भाषामा बोल्छौँ नि, हामीले हाम्रो जिब्रोलाई चाहिँ पुरा कन्ट्रोल बसमा ल्याउन सक्छौँ। मैले लेखेको छु, टङ इज द डोर टु द सुपरनेचरल। ओके, यो जिब्रो चाहिँ अलौकिक संसारमा प्रवेश गर्ने, अलौकिक संसारको शक्तिलाई प्राप्त गर्ने एउटा ढोका रे। बुझ्नुहुँदैछ? यो जिब्रो है, तपाईँले ख्रिस्टको अलौकिक है, सुपरनेचरल, अलौकिक दैविक ख्रिस्टको शक्ति
ढोका चाहिँ तपाईँको जिब्रोलाई जति तपाईँले कन्ट्रोल गरेर अन्य भाषामा तपाईँ समय बिताउनुहुन्छ नि, तपाईँ प्रत्येक दिन एकदेखि अर्को दिन तपाईँ अलौकिक संसारमा, तपाईँ दैविक संसारमा प्रवेश गर्नुहुन्छ। भोलिदेखि तपाईँले शैतान, दुष्ट आत्मा, भूतप्रेत, त्यो कालो कुरा नदेखेर तपाईँले ज्योतिको कुराहरू, शक्तिको कुराहरू, सामर्थको कुराहरू देख्दै जानुहुन्छ जति तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि। बुझ्नुहुँदैछ? सो हामीले संसारको आँखाले हेऱ्यौँ भनेदेखि, संसारको यो जिब्रोले बोल्यो भनेदेखि त हामी देख्छौँ ला कोरोना देख्छौँ, विभिन्न प्रकारको रोग देख्छौँ, अनिकाल देख्छौँ, दुनियाँभरको कुरा देख्छौँ संसारमा। तर जब हामी अन्य भाषामा प्रार्थना गर्ने समय बिताउँछौँ नि, हामी हाम्रो आत्मीय आँखाले देख्न थाल्छौँ प्रभुको शक्ति, प्रभुको सामर्थ, प्रभुले अन्तिम दिनमा गर्छु भन्ने उहाँको प्रतिज्ञाहरू, सामर्थको कुरो, अभिषेक कुरो हामी देख्छौँ। त्यसको लागि अन्य भाषा। हालेलुया, आमेन। सो टङ इज द डोर टु द सुपरनेचरल। यो अन्य भाषा बोल्नुको अर्थ चाहिँ हामी अलौकिक संसारमा प्रवेश गर्नको लागि। स्पिकिङ इन टङ, प्रेइङ इन टङ keeps our prayer in line with the word of God. फेरि म दोहोऱ्याउँछु है, स्पिकिङ इन टङ, प्रेइङ इन टङ keeps our prayer in line with the word of God भनेको चाहिँ जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ नि, हाम्रो प्रार्थना चाहिँ परमेश्वरको वचन आधारमा हुन्छ अरे। बुझ्नुहुँदैछ? हामीले नर्मल भाषामा प्रार्थना गर्यो भने चाहिँ कति समय हाम्रो प्रार्थना दुई खालको हुन्छ। कस्तो भन्नुहोस् त, एउटा चाहिँ हुन्छ कि त माग्ने प्रार्थना, प्रभु मलाई यो देऊ, प्रभु मलाई त्यो देऊ भन्ने माग्ने प्रार्थना हुन्छ हाम्रो, कि त हाम्रो हुन्छ कम्प्लेन, प्रभु यो भएन, त्यो भएन। बुझ्नुहुँदैछ? हामीले नर्मल भाषामा प्रार्थना गर्यो भने चाहिँ, बुझ्नुहुँदैछ? तर अन्य भाषामा प्रार्थना गर्यो भनेको चाहिँ हाम्रो 100% हाम्रो प्रार्थना चाहिँ परमेश्वरको वचन आधारमा हुन्छ। परमेश्वरको वचनदेखि बाहिर प्रार्थनै हुँदैन। बुझ्नुहुँदैन? यो मेरो अनुभव है। जब म अन्य भाषामा प्रार्थना गर्न थाल्छु नि, त्यो अन्य भाषामा गरेको प्रार्थनामा चाहिँ त्यहाँ स्वार्थी प्रार्थनै हुँदैन, त्यहाँ माग्ने प्रार्थनै हुँदैन, त्यहाँनिर गनगनको प्रार्थनै हुँदैन, कम्प्लेनको प्रार्थनै हुँदैन, त्यहाँनिर निराशाको प्रार्थनै हुँदैन। यहाँ त शक्तिको, सामर्थको, रेबा स्याडा भरो ह्या रेखा प्रास्याडो रोबा स्याडा ला रेख्यो, त्यहाँनिर शक्तिको, सामर्थको यस्तो मात्रै हुन्छ हेर अन्य भाषामा प्रार्थना। त्यसको लागि चाहिँ हामीले अन्य भाषामा प्रार्थना गर्छौँ। मैले लेखेको छु, स्पिकिङ इन टङ, प्रेइङ इन टङ किप्स आवर प्रेयर इन लाइन विथ द वर्ड अफ गड भनेको चाहिँ जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ, त्यो अन्य भाषामा प्रार्थना गरेर चाहिँ हाम्रो प्रार्थना चाहिँ परमेश्वरको वचन मुताबिक हुन्छ। तर हामीले नर्मल प्रार्थना गर्यो भनेको चाहिँ अघि मैले बताएँ, ज्यादातर हाम्रो प्रार्थना दुई खालको हुन्छ। एउटा चाहिँ हुन्छ प्रभुसँग माग्ने, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्। अनि अर्को प्रार्थना हुन्छ, दोस्रो प्रार्थना हुन्छ प्रभुलाई कम्प्लेन, यो भएन प्रभु, त्यो भएन, म चर्च गएको 10 वर्ष म फास्टिङ बसेँ, मैले 10 मास दिएँ, मलाई भएन। खालि दुई खालको प्रार्थना हुन्छ। तर जब अन्य भाषामा प्रार्थना हुन्छ नि, त्यो माग्ने प्रार्थना हुँदैन। त्यो जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, त्यो प्रभुलाई गनगन गर्ने प्रार्थना हुँदैन। जब अन्य भाषामा प्रार्थना गर्छौँ नि, त्यो चाहिँ शक्तिको प्रार्थना, सामर्थको प्रार्थना, आराधनाको प्रार्थना मात्रै हुन्छ। त्यसको लागि हामीले प्रार्थना अन्य भाषामा गर्नुपर्छ। सो आई थिङ्क मेरो टाइम त अलमोस्ट बितिसकेको छ। यहाँहरूले बुझ्नुभयो होला, मैले यहाँहरूसँग आई थिङ्क जब 3वटा पोइन्ट मैले बताएँ। आई थिङ्क पहिलो पोइन्ट थियो पवित्र आत्माको बप्तिस्मा, इम्पोर्टेन्ट हामीले हेऱ्यौँ। र 4वटा बुँदा हेऱ्यौँ हामीले, यूहन्नाले, येशू ख्रीष्टले अनि यरुशलेमको चर्च र पावलले पवित्र आत्माको बप्तिस्मालाई इम्पोर्टेन्स दिएको। त्यो पहिलो बुँदा थियो। दोस्रो बुँदा थियो पवित्र आत्माको बप्तिस्माको चिन्ह के थियो? अन्य भाषा। हामीले त्यो पद हेऱ्यौँ, पवित्र आत्माको बप्तिस्मा हुँदा अन्य भाषा आउँछ, त्यो भाषालाई अनुवाद पर्दैन, हामीले हेऱ्यौँ। तेस्रो बुँदा हामीले हेऱ्यौँ किन हामी अन्य भाषामा बोल्ने, अन्य भाषामा किन बोल्ने, हामीले थुप्रै पदहरू हामीले हेऱ्यौँ। र हामी लास्टमा हामीले हेऱ्यौँ जति हामी अन्य भाषामा बोल्छौँ हाम्रो प्रार्थना चाहिँ परमेश्वरको वचन आधारमा हुन्छ। त्यसको लागि हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ। ओके, सो एक दुईवटा कुरा भनेर म अन्त गर्छु। र अब अन्य भाषामा प्रार्थना मात्रै होइन प्रिय मण्डलीहरू, अन्य भाषामा नि तपाईँ गीत गाउन सक्नुहुन्छ। बुझ्नुहुँदैछ? अन्य भाषामा गीत गाउन सक्नुहुन्छ। अनि नि प्रिय मण्डलीहरू, तपाईँले अन्य भाषामा गीत आफै गीत बनिन्छ। बुझ्नुहुँदैछ? त्यस्तो अन्य भाषा भन्ने कुरा, तपाईँलाई गिटार, म्युजिक, किबोर्ड चाहिँदैन। अन्य भाषामा त्यो अटोमेटिक गीतहरू बन्छ। प्रार्थना मात्रै नि, तपाईँ अन्य भाषामा आराधना गर्न सक्नुहुन्छ, अन्य भाषामा गीतहरू गाउन सक्नुहुन्छ। यानि पावल एउटा पद पढ्न चाहन्छु। पावलले के भन्छ भनेदेखि पहिलो कोरिन्थी 14 को 18 चाहिँ, पहिलो कोरिन्थी 14 को 18, म परमेश्वरमा धन्यवाद चढाउँछु, म तिमीहरू सबैभन्दा बेसी विभिन्न भाषामा बोल्छु। हेर्नुहोस् है, पहिलो कोरिन्थी 14 को 18 मा के भन्छ पावलले? यो चाहिँ यो इन्डियाको अनुवाद हो। नेपालको अनुवादमा के भन्छ भने, म तिमीहरू सबैभन्दा प्रभुलाई म धन्यवाद दिन्छु,
कि तिमीहरू सबैभन्दा बढी मात्रामा म अन्य भाषामा प्रार्थना गर्छु। पावलले सबैभन्दा बेसी अन्य भाषामा प्रार्थना गर्थे। पहिलो कोरिन्थी 14:18 पद तपाईँले पढ्नुहोस्। यो इन्डियाको अनुवाद हो, नेपालको अनुवादमा हेर्नुहोस्, त्यहाँ लेखेको छ कि म प्रभुलाई धन्यवाद दिन्छु कि म तिमीहरू सबैभन्दा बढी अन्य भाषामा बोल्दछु। पावलले बढी मात्रामा अन्य भाषामा बोल्दथ्यो। अनि त्यति मात्र होइन, पहिलो कोरिन्थी 14:15 भनेको छ कि म आत्मामा प्रार्थना गर्छु, आत्मामा गीत गाउँछु। हेर्नुहोस् है, पहिलो कोरिन्थी 14:15। अब मैले के गर्ने त? आत्माले प्रार्थना गर्दा म समाजले पनि प्रार्थना गर्छु। म आत्माले स्तुति गर्दछु। हेर्नुहोस् है, आत्माले स्तुति गर्छु। सो भनेको मतलब आत्मामा अन्य भाषामा तपाईँ गीत गाउन सक्नुहुन्छ। ओके, सो पवित्र आत्माको थुप्रै लामो टिचिङहरू छ। सो यहाँ यो भन्दै म अन्त गरेको छु प्रार्थना गरेर। हालेलुया। जिउँदो महान प्रभु येशू, धन्यवाद दिन्छु यो समयको लागि। ओ हालेलुया। पवित्र आत्मा धन्यवाद दिन्छु। यो पवित्र आत्मा यो तपाईँको समय हो, तपाईँको युग हो। ओ अब यो दिनहरूमा मण्डलीहरू आत्माले भरिनुपर्छ। ओ मण्डलीलाई तपाईँले सुन्नु भएको छ, बचाउनु भएको छ, खालि आफू सुरक्षित हुनको लागि होइन, शैतानलाई आक्रमण गर्नको लागि, शैतानको गढहरू किल्लालाई भत्काउनको लागि तपाईँले आक्रमण गर्नको लागि चुन्नु भएको छ। ओ अनि शैतानलाई आक्रमण गर्ने हतियार तपाईँले पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माको भरपुरी, पवित्र आत्माको अभिषेक दिनुभएको छ। हालेलुया। धन्यवाद। म यहाँबाट प्रार्थना गर्न चाहन्छु, जसले यो स्काई फेलोशिप मार्फत आजको वचन सुनिरहनु भएको छ, यहाँको जीवनमा द ब्याप्टिजम द होली स्पिरिट, पवित्र आत्माको बप्तिस्मालाई म रिलिज गर्न चाहन्छु। पवित्र आत्माको बप्तिस्मालाई म रिलिज गर्न चाहन्छु। Let them be filled with the Holy Spirit, each and every one of them. हरेक व्यक्ति चाहिँ आत्माले भरिएको छ, आत्माले भरिएको छ, आत्माले भरिएको छ। Let them be filled with the Holy Spirit. Let them speak in tongue. Oh, hours and hours, घन्टौँ घन्टौँ उहाँहरू अन्य भाषामा बोल्न सक्ने प्रार्थना गर्छु यस गरी। हालेलुया। यो चाहिँ सुपरनेचरल ल्याङ्ग्वेज हो, यो अलौकिक भाषा हो। धन्यवाद प्रभु, तपाईँको नामको महिमा भएको छ। हालेलुया। आई स्पिक, आई रिलिज राइट नाउ वेयरएभर दे आर, जहाँ जहाँ उहाँहरू हुनुहुन्छ अहिले नै आत्माको अभिषेक, आत्माको भरपुरीको म घोषणा गर्छु। इन द माइटी नेम अफ जिजस, यीशुको नाउँमा, यीशुको नाउँमा। ओ हामीले अन्य भाषा त हामीले आराम दिने यो विश्राम दिने यो भाषा हो। ओ कतिजना थाकेको होला, निराशमा होला। ओ जब उनीहरू आत्माले भरिन्छ भनेदेखि यो आत्मा भरेको यो अन्य भाषा चाहिँ विश्रामको भाषा, आरामको भाषा। धन्यवाद, तपाईँले महिमा भएको छ प्रभु येशू ख्रीष्टको नाउँमा। एमेन। प्रभुले यहाँलाई सबैलाई धेरै मात्रामा आशीष दिउन्। माफी चाहन्छु, यहाँको समयमा बेसीले होला। यहाँहरूलाई जय मसीह। आमेन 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 आमेन। सबैजना ताली बजाएर धन्यवाद दिनु है यहाँलाई सबैजना।